छोरी गर्भमै तुइन्छे, जन्मिएर अलि ठुली भए भने ब्लदकृत हुन्छे, बुढी हुँदा बक्सी भनेर कुटिन्छे, विधवा हुँदा लोग्ने टोकुवा भनेर समाजबाट तिरस्कृत हुन्छे। साँच्चै छोरीलाई मान्छेको रूपमा कहिले। सबैमा नमस्कार, म हेमलाल घरतिमगर स्वागत पनि गर्न चाहे यस युट्युब च्यानलमा। आज पनि तपाईँहरू माझमा उपस्थित भइसकेको छु एउटा रमाइलो खालको जानकारीमूलक भिडियो ल्याएर। योभन्दा अगाडि जुन सुरुमा देख्नुभयो या जुन स्क्रिनमा प्ले हुँदै गरेको यस्तो खालको भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिनको निम्ति यो भिडियो तयार पार्दैछु। आशा गरेको छु भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ, र नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अगाडि आउने बेल आइकनलाई दबाएर अलमा क्लिक गरिदिनु होला। र यस्तो खालको भिडियो बनाउनको निम्ति धेरैजना साथीहरूलाई जानकारी छ, तर पनि मैले हजुरहरूलाई आवश्यक पर्ने ग्रिन स्क्रिन भिडियो मै आफैले तयार पारेर उपलब्ध गराइदिने भएको कारणले यो भिडियो तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र त्यस्तो खालको साथीहरू आउनु भएको छ भने पनि लाइक गरिदिनु होला र एउटा कमेन्ट छोडेर जानुहोला। र यस्तो खालको भिडियो बनाउनको निम्ति तपाईँहरूसँग काइन्डमास्टर एप्लिकेसन पनि अनिवार्य हुनुपर्नेछ। काइन्डमास्टर एप्लिकेसन तपाईँहरूसँग छ भने ठिकै भयो, छैन भने यसै भिडियोको डिस्क्रिप्सनमा जुन मैले प्रयोग गर्दै गरेको जस्तो काइन्डमास्टर कहाँबाट कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको एउटा भिडियो लिङ्क राखिदिन्छु। त्यसलाई क्लिक गरेर भिडियो हेरेर तपाईँहरूले काइन्डमास्टर डाउनलोड गर्न सक्नुहुनेछ। र अब तपाईँहरूलाई धेरै भूमिका नबाँधिकन यो भिडियो कसरी बनाइन्छ भन्ने बारेमा जानकारी दिनको निम्ति तपाईँलाई मोबाइल स्क्रिन रेकर्डरतिर लैजाँदैछु। तपाईँ हाम्रो भेट त्यतै हुनेछ। सबैजना साथीहरूलाई फेरि पनि स्क्रिन रेकर्डिङमा स्वागत गर्न चाहन्छु। म हेमलाल घरती मगर। भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, र जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नु होला। र तपाईँहरूलाई मैले स्क्रिन रेकर्डिङ मार्फत काइन्डमास्टरभित्र ल्याएर आइसकेको छु। र काइन्डमास्टर ओपन भइसकेपछि गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आउँछ, जसमध्ये प्लसको मार्क देखिराख्नु भएको छ, न्यू पोजिट पनि भन्छ, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। र मैले क्लिक गरेँ। क्लिक गरिसकेपछि तपाईँ हाम्रो अगाडि धेरै फ्रेमहरू आउँछन्, जसमध्ये कुन साइजको भिडियो बनाउँदैछौँ त्यो आधारमा हामीले छनौट गर्नुपर्ने हुन्छ। र यस्तो खालको भिडियो जुन बनाउँदैछौँ भिडियो, त्यो भिडियो बनाउनको निम्ति 16:9 एस्पेक्ट रेसियोलाई फ्रेमलाई क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरिसकेको छु। र यतादेखि अप्सनहरूमध्ये जुन मिडिया भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। त्यसपछि हामीले एउटा ब्याकग्राउन्ड राख्नुपर्ने हुन्छ, जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तपाईँले फरक पर्दैन। यस्तै 12-15 सेकेन्ड आवश्यकता अनुसार तपाईँले यसलाई राख्न सक्नुहुन्छ यसको लम्बाइ। त्यसपछि यसको माथि हामीले ग्रिन स्क्रिन भिडियो एड गर्नुपर्ने हुन्छ। ग्रिन स्क्रिन भिडियो एड गर्नको निम्ति यतादेखि अप्सनहरूमध्ये जुन लेयर भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि मिडिया भन्ने अप्सन आउँछन्, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि हामी ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले भिडियो छानी छानी एड गर्न सक्छौँ। र जुन तपाईँहरू माझ मैले एड गरेर देखाइसकेको छु यो भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नुहोला। मैले यसै भिडियोको डिस्क्रिप्सनमा ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेर राखिदिन्छु। तपाईँले त्यसलाई क्लिक गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र डाउनलोड सम्बन्धी जानकारी नहुने साथीहरूले यसै भिडियोको अन्तिममा थोरै डाउनलोड सम्बन्धी जानकारी दिएको थोरै भिडियो क्लिप्स राखिदिएको छु अन्तिममा, त्यो हेरेर पनि तपाईँले यस्तो यो भिडियो डाउनलोड गर्न सक्नुहुनेछ जानकारी नहुने साथीहरूको लागि। र कैचीको छेउको बक्स जुन देख्नु भएको छ त्यसमा क्लिक गरेँ। क्लिक गरेर पहिलो अप्सनमा क्लिक गरिदिन्छु। खास गरी यो भिडियोको साइज फुल स्क्रिन गर्नको लागि मात्रै हो, मैले ओके गरेँ। त्यसपछि जुन तपाईँले देखिराख्नु भएको छ त्यो ग्रिन स्क्रिन हटाउनु पर्ने हुन्छ। त्यसको लागि भर्खरै मात्र एड गरेको ग्रिन स्क्रिन भिडियोलाई क्लिक गर्छौँ। क्लिक गरिसकेपछि यता धेरै अप्सनहरू आउँछन्, जसमध्ये कोरमा की भन्ने अप्सन छ त्यसमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि माथि इनाबेल भन्ने अप्सन छ त्यसमा क्लिक गरिदिन्छौँ। त्यसपछि तपाईँले देख्नु भएको छ ग्रिन स्क्रिन हटेको छ, ब्याकग्राउन्डमा राखेको ब्याकग्राउन्ड कलर देखिएको छ। र तपाईँले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे तापनि यसरी देखिनुपर्ने हुन्छ। र थोरै तपाईँहरूले आफ्नो तरिकाले सेटिङ मिलाउन सक्नुहुन्छ। त्यसपछि यसको माथि भिडियो तपाईँले कसको भिडियो एड गर्ने हो, जुन भिडियो पनि एड गर्न सक्नुहुनेछ त्यो भिडियो एड गर्ने बारे जानकारी दिँदैछु। र तपाईँहरूले पनि त्यो तरिकाले भिडियो एड गर्नुहोला। र जसमध्ये यता देखिने एउटा अप्सन छ लेयर भन्ने, त्यसमा क्लिक गर्नुपर्ने हुन्छ। मैले क्लिक गरेँ। त्यसपछि धेरै अप्सनहरू खुल्छन्, जसमध्ये फेरि पनि हामी जुन मिडिया भन्ने अप्सनमा क्लिक गर्छौँ। त्यसपछि ग्यालेरीभित्र जान्छौँ। ग्यालेरीभित्र गइसकेपछि हामीले छानी छानी भिडियो एड गर्न सक्छौँ। म तपाईँलाई आज यो भिडियो एड गरेर देखाउँदैछु। र यसलाई थोरै माथि लगिदिनुहोस्। त्यसपछि यो जुन तलको एरो देख्नु भएको छ त्योमा समार यसलाई अलिक ठुलो साइज बनाइदिनुहोस् स्क्रिनको बराबरमा। त्यसपछि थ्री डट भन्ने अप्सन यता देख्नुहुन्छ, थ्री डटमा क्लिक गर्नुहोस्। त्यसपछि धेरै अप्सनहरू आउँछन्, जसमध्ये सेन्ड टु ब्याक भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। भिडियो पछाडि गएको छ, त्यसपछि तपाईँले यो भिडियोलाई मिलाएर यहाँनिर राख्न सक्नुहुनेछ।
त्यसपछि हामीले अब यसलाई हेर्न सक्छौँ जुन भिडियो देख्नु भएको तपाईँले, र हामीहरूले जति भिडियो मतलब यो ब्याकग्राउन्ड लामो भएको छ त्यसलाई यहाँनिर आएर हामीले कटिङ गरेर फालिदिन्छौँ। पछि सेभ गर्दा भिडियो मात्रै आउँछ, ब्याकग्राउन्ड आउँदैन। त्यसपछि मैले कटिङ गरेर फालिदिएको छु र भिडियो तयार भइसकेको छ, म तपाईँहरूलाई थोरै प्ले गरेर देखाइदिन्छु। अनि थोरै कपिराइट आउने सम्भावना हुन्छ, त्यसले गर्दा साउन्ड म्युट गरिदिन्छु मैले तपाईँहरूलाई। त्यसपछि म तपाईँलाई सबै देखाइदिन्छु र आशा गरेको छु भिडियो बनाउने बारे जानकारी लिइसक्नुभयो होला, र जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला, लाइक गरिदिनु होला, त्यसपछि च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो तयार भइसकेको छ, यसरी तपाईँहरूले भिडियो बनाउन सक्नुहुनेछ। र अब भिडियो अब सेभ गर्नुपर्ने हुन्छ, सेभ गर्नको निम्ति यता सेयरको बटन छ, सेयरको बटन जुन देख्नु भएको छ त्यसमा क्लिक गरियो। क्लिक गरिसकेपछि यता एक्सपोर्ट भन्ने जुन अप्सन आउँछ त्यसमा क्लिक गर्नुभयो भने यो भिडियो तयार भएर तपाईँ हाम्रो ग्यालेरीमा सेभ हुन्छ। सेभ भइसकेपछि यसलाई विभिन्न प्लेटफर्महरूमा अपलोड गर्न सक्छौँ। भन्दै योभन्दा पछाडि ग्रिन स्क्रिन भिडियो कसरी डाउनलोड गर्ने भन्ने बारेमा जानकारी दिएको थोरै भिडियो क्लिप्स छ, त्यो हेर्न नभुल्नुहोला। भन्दै तपाईँहरू माझबाट म हेमलाल गर्ती अर्को भिडियो ल्याएर उपस्थित हुने वाचा गर्दै छुटिन चाहन्छु। हस्त नमस्ते, धन्यवाद साथीहरू। ग्रिन स्क्रिन भिडियो डाउनलोड गर्नको निम्ति जुन लेखिएको टाइटलमा क्लिक गर्नुपर्ने हुन्छ, त्यसपछि डिस्क्रिप्सन खोल्छ, त्यसपछि ग्रिन स्क्रिन भिडियो डाउनलोड लिङ्क भनेर लेखेको छ, त्यो लिङ्कमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि हाम्रो गुगल ड्राइभको इन्टरफेस खुल्छ, त्यो क्रोम ब्राउजरबाट होइन। त्यसपछि त्यसमा धेरै राख्न पनि सकिन्छ, एउटा मात्रै पनि हुनसक्छ, त्यसमध्ये धेरै छ। यसमा मैले जुन ग्रिन स्क्रिनमा क्लिक गरेर त्यो भिडियो डाउनलोड गर्दैछु र त्यसलाई क्लिक गर्नुहोस्। त्यसलाई क्लिक गरिसकेपछि माथि एउटा तलतिर फर्केको एउटा एरो देखिन्छ, त्यसमा क्लिक गरिसकेपछि यो डाउनलोड हुन सुरु हुन्छ होइन, र सुरु हुन्छ र तपाईँले देखिराख्नु भएको छ जुन तल डाउनलोड हुन सुरु भयो। यसरी तपाईँले यो ग्रिन स्क्रिन भिडियोलाई डाउनलोड गरेर प्रयोगमा ल्याउन सक्नुहुनेछ। यतिन्जेल भिडियो हेरेर साथ दिनुहोस्, सबैलाई धेरै